What's the response from audience? What's the background noise? So far it's been really good, I think. I see that there are a lot of full houses, and I hope there will be more. And we're waiting for more reviews and from the audience, and really excited about that. Nice, okay. Shanji, kosto bhairacha mahol? Ramailo. Ramailo bhairacha? अनि पहिलो चोटि यति धेरै अडियन्सहरु देख्दा खेरि चाहिँ अनि हजुरको कामलाई एकदम धेरै राम्रो भनिरहदा चाहिँ हजुर हजुरलाई कस्तो लागिरा छ सबैजना फोटोहरु खिचाउन पनि आउँदै हुनुहुन्छ तपाईसँग अघिदेखि हामी हेरिरा छ कस्तो लागिरा छ राम्रो रमाइलो सबै के भन्दै हुनुहुन्छ हजुरहरु अडियन्सहरुले हजुरलाई के भन्नुभएको छ के भन्नुभयो हजुरलाई अझै राम्रो खेल्नु ठुलो भएपछि घमण्डी नगर्नु घमण्डी नगर्नु दयाहाङ राई जस्तै बन्नु भन्नुभयो होइन उहाँहरूले गफ गरेर उहाँहरू चाहिँ धेरै कुरा चाहिँ भन्ने स्थितिमा नै हुनुहुन्न अलिकति भावुक पनि छु भनिरहनु भएको छ तर जस उहाँहरूको रेस्पोन्स एकदमै राम्रो छ सायद मलाई फिल्मको कथाले अथवा कथावस्तुले पात्रहरूले उहाँलाई छोएर गएको जस्तो मलाई फिल भयो एकजना आउनुभएको थियो आमा होइन उहाँले चाहिँ हिजोदेखि नै भन्दै हुनुहुन्थ्यो टिकट पाउँदैन भने आज मैले पानी मात्रै खाएर आएको भन्नुभयो अनि बाबुलाई एकदमै माया गर्नुभयो अनि मेरो नाति नाति भनिरहनु भएको थियो भन्नु खोजेको चाहिँ सबैजना सबै वर्ग सबै उमेरको मान्छेलाई होइन आएर हामीसँग कुरा गर्नुहुँदाखेरि चाहिँ हाम्रो फिल्मले चाहिँ पक्कै पनि सबैजनाको मन मस्तिष्कमा छोयो जस्तो लागेको छ मलाई चाहिँ एकदम खुसी लागेको छ दया दाई 20 बढी फेस्टिभलमा गएर आएको फिल्म पहिलोचोटि नेपाली दर्शकहरूले हेरिरहँदाखेरि चाहिँ कस्तो खालको रेस्पोन्स दिइरहनु भएको छ आज अब यो सार्वजनिक रूपमा चाहिँ आज पहिलो प्रदर्शनीमा आइपुगेको हो अस्ति प्रिमियर यहाँ प्रस्पतिले भने जस्तो धेरै दर्शकहरूले मलाई लाग्छ त्यो आफूलाई काहीँ न काहीँ महसुस गर्नु सोच्नु थाल्नुभयो जस्तो लाग्छ सिनेमाको सबभन्दा स्ट्रङ कुरा नै मलाई लाग्ने हामीले मैले स्क्रिप्ट पढिरहँदा नै यो फिल्म हेरि पढिसक्दा पनि धेरै कुरा सोच्ने कि म कहाँ छु त हामी कस्तो अवस्थामा छौँ भन्ने त्यो एउटा सोच्न बाध्य बनाउने स्क्रिप्ट थियो फिल्म हेरिसकेपछि सायद दर्शकहरूले त्यही नै भनिरहनु भएको छ कि सोच्न बाध्य बनाए यार भन्ने टाइपको कुराहरू गरिरहनु भएको छ अघि अब धेरै पोलिटिसियनहरूले पनि हेर्नुभयो राम्रो प्रतिक्रिया दिनुभयो उहाँहरूले पनि लागेको कुरा भनौँ न सिनेमाले भनेको कुरालाई आत्मसात गरिरहनु भएको छ यो हिसाबले एक किसिमको मलाई चाहिँ हाम्रो फिल्मले जे भन्न खोजिरहेको थियो त्यो कुरा चाहिँ कनेक्ट गरिरहेको छ र हामीलाई एक किसिमको आनन्द महसुस पनि गराउँछ होइन म अनि दर्शकहरूले जसरी आफूले आनन्द महसुस गरेर निस्किनुहुन्छ त्यो चिज मलाई हामीलाई पनि आनन्द लाग्ने भइहाल्यो अब पोलिटिसियनहरूले हेरेर चाहिँ फिल्मलाई यहाँसम्म चाहिँ प्रतिक्रिया राम्रै दिनुहुन्छ योभन्दा बाहिर गएर चाहिँ उहाँहरूले कतिको सहयोग गरेको देख्नु भएको छ किनकि योभन्दा अगाडि पनि त धेरै फिल्महरू हेर्नु भएको छ हजुरको होइन अनि उहाँहरूले यहाँ चाहिँ राम्रो भन्नुहुन्छ यसले विकास केही समाजलाई देशलाई सुधार गर्ने काम गर्छ भन्नुहुन्छ तर फेरि बाहिर गएर त उहाँहरूले केही गर्नुभयो कि जस्तो त देखिँदैन नि म त्यति धेरै पनि आरोप चाहिँ लाउँदिनँ होइन नगर्नै भएको पनि होइन होला समाज एकदमै परिवर्तनशील छ त्यहीमाथि पनि हाम्रो हामी चाहिँ एकदम छिटो छिटो परिवर्तन चाहिरहेको छौँ त्यसको अपेक्षाहरू पुरा नभइरहेको होला गलत बाटोमा पनि हिँडिरहनु भएको छ त्यसलाई उहाँलाई कमसेकम आफैलाई छुयो महसुस भयो भने पुग्यो होइन फिल्मले चाहिँ नै काहीँ न काहीँ उहाँहरूलाई टिङ्ग मनमा एक किसिमको हिसाबले पोलिटिसियन मात्रै होइन जम्मै सोसाइटीका हरेक तह तबकाका मानिसहरूलाई चाहिँ कहीँ न कहीँ टिङ्ग मात्रै बनाइदियो भने पुग्यो मलाई पुग्छ जस्तो लागिरहेको छ भयो जस्तो लागिरहेको छ त्यो हिसाबले ओके दाइलाई लास्ट क्वेसन के अरे दर्शकहरूले तपाईँको फिल्मलाई माया त गरि नै राख्नुहुन्छ होइन तपाईँको कामलाई नै माया गरिराख्नुहुन्छ तर जुन खालको क्रेज पहिला अब कबड्डीको बेला या अलि अगाडि हामीले देखिरहेको थियौँ दयाहाङलाई हलमा हेर्दाखेरि दर्शकको क्रेज फोटो खिच्ने भिड त्यो अलिक कम भएको हो कि दया दाई धेरै आएर दर्शकहरूलाई पनि त्यो कुराहरू आइरहेको थियो नि न्युजहरू अलिक दया दाई धेरै आउनुभयो अब चाहिँ अलिक कम गर्ने हो कि भन्ने कुराहरूले पाएर हो कि के हो दाई होइन होला उस्तै नै होला मलाई त त्यस्तो महसुस हुँदैन होइन अब यस्तो हो फेरि हरेक क्यारेक्टरको आफ्नो आफ्नो आकर्षण हुन्छ जस्तो कबड्डी अथवा जारीको भन्ने त्यो क्यारेक्टरले आकर्षण गरे हो होइन त्यति बेलाको जस्तो जुन मानसिक ता बोकेर बनेको क्यारेक्टर छ नि त्यसले मान्छेले एक किसिमको आकर्षण गर्छ यहाँ चाहिँ यो क्यारेक्टर चाहिँ नभेटौँ नछौँ जस्तै नै लाग्छ होला जस्तो लाग्छ म आफैले पनि यो क्यारेक्टर हेर्दाखेरि ओहो
यो मान्छे यो पात्रलाई त नभेटौँ यार के भन्नु भेटेर भन्ने जस्तो लाग्ने खालको क्यारेक्टर पनि हो. क्यारेक्टरसँग नि मानिसहरूको अडियन्सहरूको कनेक्सन हुनाले पनि त्यो चिज भइराखेको हुनसक्छ. नभेट्यौँ भनेर त अहिले चाहिँ हजुर हल्दीपट्टिमा हिँडेको देख्छौँ कि डिग्री माइलादेखि. त्योभन्दा अगाडि चाहिँ अब कमै मात्रामा तपाईँलाई हल्दीपट्टिमा नै देख्दिन थियौँ हामीले होइन. त्यो पछाडि मजाले हल्दीपट्टिमा नै टाइम दिइराख्नु भएको छ. यो चाहिँ पछिल्लो समयको चाहिँ मैले फिल्मको यो पहिला गरेको थिएँ मैले. के हो भने मानिसहरूले चाहिँ कसरी कनेक्सन गरिरहनु भएको छ आफूलाई, किनभने यो डिग्री माइला टोटल्ली एउटा सोसाइटीसँगको कनेक्सनको कथा हो. अनि त्यो चिजलाई चाहिँ मानिसहरूले कसरी महसुस गर्नुहुँदो रहेछ, सिनेमा मार्फत हामीले भनिरहँदाखेरि कसरी चाहिँ कनेक्सन गराउन सकिँदो रहेछ भन्ने मैले आफूले सिक्न अभ्यास गर्न पनि मैले त्यसरी हिँडेको होइन. जसरी विभिन्न तह तबकाका दर्शकहरू आउनुहुन्छ होइन, जस्तो कबड्डीको सुरुवातको क्रममा म यसरी हिँडेको थिएँ होइन. त्यस पछाडि बिचको टाइम सायद टुल्केमा म हिँडेको थिएँ. त्यस पछाडि त अब कबड्डी 2, 3, 4 त हिँडिराख्नु आवश्यक पनि परेन होला. त्यसरी पनि हो. अनि हरेक चिज बन्दाखेरि नयाँ चिज आउँदाखेरि चाहिँ नि उहाँहरू कसरी हेर्नुहुँदो रहेछ सिनेमालाई, अथवा हामीले चाहिँ सिनेमा मार्फत समाजलाई कसरी बुझिरहेको छौँ भन्ने कुरा बुझ्नु पनि त जरुरी रहेछ. त्यो चिजको लागि मैले दाइले के अरे अहिले पछिल्लो समय चाहिँ दाइले 2-4 प्रड्युसरलाई चाहिँ पैसा फिर्ता दिनुभएको छ अरे, पैसा के अरे धेरै फिल्म साइन गरेर पैसा लिएर भन्ने कुरा छ नि दाइ, के हो सत्य हो? यो सरासर असत्य कुरा हो, झुट कुरा हो होइन. छैन छैन, त्यो मैले अस्ति पनि भने छैन छैन. जति साइन भएको छ नि त्यति आउँछ नभए गरिन्छ आउँछ आउँछ. तर अलिकति बाहिर पब्लिकली नआएका 2-4 कुरा मात्रै भएकोलाई चाहिँ तपाईँले दिनुभएको थियो अरे फिर्ता, या फिर उहाँहरूलाई अहिले काम नगर्ने भन्नुभएको थियो? होइन होइन, छैन छैन, कोहीसँग पनि भएको छैन. होइन होला, छैन कोहीसँग, कोहीसँग छैन होइन. यस्तो हुँदो रहेछ, मैले कोहीसँग मसँग मैले आइरहेको स्क्रिप्टमा मैले काम गरिरहेको, जस्तै एक वर्ष अगाडिदेखि हामी स्क्रिप्टमा काम भइरहेको छ 2-4 फिल्मको. त्यो चिज चाहिँ जब तयारी हुन्छ हामी जाने भनेर बसिरहेको मात्रै हो, त्यस्तो भएको छैन. तर नयाँ आएका केही स्क्रिप्टहरूसँग चाहिँ अब भनौँ न स्क्रिप्टसँगैको चाहिँ असमत भएर केही कुरा चाहिँ मैले काम गरिनँ होला, त्यो फरक हो. तर त्यसरी एग्रिमेन्ट नै रद्द गर्ने खालको भएको छैन. ओके, कस्तो दिदी अब चाहिँ कहिले हो त फेरि अब हजुरलाई फेरि लङ टाइम कुर्नुपर्छ होइन सिनेमामा देख्न, फेरि पनि दयादाईसँगै हो कि अरूसँग पनि देख्न पाइन्छ हामीले? होइन, अब एउटा कलाकारले चाहिँ अब सबैसँग खेल्न पाउनु त एउटा के भन्छ एउटा अवसर सँगसँगै होइन, एउटा कलाकारको उसको लागि त राम्रो हो होइन. दाइसँग पनि अब भविष्यमा कामहरू गर्न पाइन्छ होला, किनभने यो क्षेत्रमा रहेपछि पक्कै पनि पाइन्छ होला. यो भनिराख्दाखेरि अब यही वर्ष आउने मुभीहरू छ, जस्तो मेरो बाटो पनि आउँदैछ होइन, अनि आँखा भन्ने मुभी छ, अनि अरू मुभीहरू पनि आइरहेको छ सना चाहिँ. प्रशान्तजी, हजुरलाई चाहिँ दया दाइसँग फेरि काम गर्न कतिको मन छ? धेरै मन छ. सर जस्तो हुन मन छ कि छैन पछि? समाजमा चाहिँ जुन विकास भइरहँदाखेरि चाहिँ गरिबलाई अझ मार्कामा पारेको देखिन्छ, कस्तो तरिकाले विकास हुँदा चाहिँ सबलाई समेटिएला त होइन? अब मुभीले चाहिँ हो नि, अब तपाईँको सबैलाई सम्बोधन हुने खालको, जस्तो गाउँ समाजमा चाहिँ हरेक गाउँ भूगोलको हिसाबले अथवा सामाजिक हिसाबले होइन आफ्नो आफ्नो मूल्य मान्यता अथवा विश्वास पद्धति हुन्छ. त्यो कुरालाई चाहिँ मुख्य आधारमा स्थानीयतालाई अथवा रैथाने चिजलाई चाहिँ चिनेर अथवा त्यसलाई चाहिँ समेटेर विकास गर्नुपर्छ होला. जस्तो हाम्रो बुवा आमाले अथवा हाम्रो हजुरआ भनौँ त्यो जिजुबाजेहरूले पनि त एउटा विकासको मोडल बनाएर यहाँसम्म ल्याउनु भएको हो नि त. विकास भनेको गाडी गुड्नु, बिजुली बत्ती बल्नु मात्रै त होइन होला नि त, अरू पनि आधुनिकताका कुराहरू, विकासका कुराहरू अरू पनि थियो होला. त्यति बेलासम्म त सबै एक किसिमको समाजमा एक हिसाबले बढिरहेको थियो. तर यो चाहिँ कस्तो हुन्छ भने यो बढी चाहिँ अर्थसँग जोडिसकेपछि चाहिँ अथवा बजारसँग जोडिसकेपछि चाहिँ अझ पुँजीवादसँग जोडिसकेपछि चाहिँ यसले चाहिँ झन् साह्रो त्यो समाजलाई लेयर लेयरमा चाहिँ भनौँ न मानिसहरूले पीडा हुन्छ. त्यो कुरालाई चाहिँ हामीले महसुस गर्नुपर्छ होला भन्ने लाग्छ. महिला आफैमा त गरिब थिएन नि त, उसँग ज्ञान छ, सिप छ होइन, अशिक्षित पनि होइन होइन, उसँग ज्ञान छ नि त, सिप छ नि त, चोयाको काम गर्नु जान्ने त्यो उसले ऊ आफ्नो विधामा त्यो आफू त त्यो हिसाबमा सायद उसले त मास्टर डिग्री होल्डर हो त्यो त
त्यो विषयमा होइन पिएचडी नै गरेको मान्छे होला तर उसले त अब त्यो के आधुनिकताले त उसलाई अशिक्षित जस्तो पनि गरिब जस्तो पनि मना तर आफ्नो ऊ धनी छ नि त त्यो कुरालाई चाहिँ कसरी समेट्ने भन्ने कुराहरू होला त्यो चिजमा चाहिँ जानुपर्छ होला. ओके थ्याङ्क यू सो मच.